दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरुलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सँगै दिनभरका मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य खबर सुरु गरौं। मुख्य खबरका शीर्षकहरूबाट। खुसीमा माओवादी र जसपालाई सरकार छाड्न कांग्रेसको आग्रह। दरबार हत्याकाण्ड सहित विगतका घटनाको फेरि छानबिन हुनुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। शंका गर्नु पर्दैन, प्रहरी अनुसन्धानमा हस्तक्षेप छैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। पहिलो विदेश भ्रमण भारतबाटै गर्नुपर्ने बाध्यता छैन भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। प्रधानमन्त्रीको आश्वासन। रेशम चौधरीको विषयमा छिट्टै टुङ्गोमा पुग्छौं। नागरिकता विधेयक बारेमा राष्ट्रपति अध्ययनमै हुनुहुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। लडाकु शिविरको खर्चको अडिट छ, दोषी देखिए जेल जान तयार छु भन्दै प्रचण्डले भने। भारत भ्रमणमा राष्ट्रहित, राष्ट्रिय एकता र स्वाधीनतामा कुनै सम्झौता हुँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। विद्युत प्राधिकरणले थाल्यो गाडी सुविधा र भत्ताको खर्च कटौती। सरकारले राजस्व छली र पुँजी बजार सम्बन्धी ठूला सेटिङ भत्काउन सुरु गरिसक्यो भन्दै प्रचण्डको भनाई। सुनको मूल्य घट्यो, यसबारे महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर। पत्रकारलाई प्रहरीले नियन्त्रणमा लिएपछि एसपीको सरुवा गर्न माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको निष्कर्ष। टोपबहादुर र इन्द्रजित योजनाकार। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीमाथि कारबाही गर्न माग गर्दै एकीकृत समाजवादीको प्रदर्शन। वृद्ध आमा बुवालाई खाना लाउन नदिने छोराछोरीलाई कस्तो सजाय हुन्छ, यसबारे महत्त्वपूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मियाको टोपबहादुरसँग कनेक्सन। सीमा विवादबारेमा प्रधानमन्त्रीको जवाफ। भारतसँग कुरा राख्छु, पानी खुवाउन नसकेर रेक्चा गाउँका किसानले बेचे बाख्रा। संसदमा प्रधानमन्त्रीलाई 20 सांसदले सोधे प्रश्न। कसको प्रश्न के, यसबारे महत्त्वपूर्ण जानकारी। प्रचण्डलाई प्रश्न। नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर नक्कली शरणार्थी बनाउने देश किन बनाउनु भयो? नक्कली भुटानी शरणार्थी प्रकरण। यी हुन् हालसम्म पक्राउ परेका 15 आरोपी। पोखराबाट चीनका विभिन्न शहरमा चार्टर उडान गर्छौं भन्दै मन्त्री सुदन किरातीले भने। मन्त्री बन्न आन्था बढेपछि बागमतीका शीर्ष नेताहरूलाई प्रधानमन्त्री प्रचण्डले बोलाए। समयमै मल ल्याउन भारतसँग खरिद सम्झौता भइसकेको छ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। राष्ट्रपतिले संसदमा सम्बोधन गर्दै निर्धारित पोसाकमा आउन सांसदहरूलाई आह्वान। अबको 1 महिनाभित्रै नागरिकता विधेयक टुङ्गो लाग्छ भन्दै प्रधानमन्त्रीले भने। रेशम चौधरीलाई प्रक्रिया पूरा गरेर जेलमुक्त गर्छौं भन्दै प्रचण्डले भने। अन्तर प्रदेश यातायातको भाडा घट्यो, तर किन घटेन काठमाडौँ उपत्यकामा, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई रघुजी पन्तको व्यङ्ग्य। पहिले भन्दा ह्यान्डसम देख्दैछु। सांसदले प्रश्न नसोध्दै प्रश्न सञ्चार माध्यममा आउनु अनुपयुक्त भन्दै सांसद पन्तले भने। टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउने पहिलो अमेरिकी राज्य बन्यो मोन्टाना। नक्कली शरणार्थी प्रकरण। पूर्व गृहमन्त्री र सचिवबीच पोल खोलाखोल। नक्कली शरणार्थी प्रकरण अझै 16 जना पक्राउ पर्न बाँकी। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीका लडाकुहरूको शिविरमा अरबौं भ्रष्टाचार गरेको आरोप पूर्वाग्रही भएको बताएका छन्। तर यो विषयमा कसैले दिएको जुरीमा छानबिन गर्न र दोषी देखिए आफै जेल जान तयार रहेको समेत उल्लेख गरेका छन्। संसदमा आज भएको प्रश्नोत्तरमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 8460 जना पूर्व लडाकुका नाममा राज्य कोषबाट अरबौं रकम भ्रष्टाचार गरेको भन्दै संसदीय छानबिन गर्न तयार हो भनेर प्रश्न गरेका थिए। जवाफमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्नु आरोपका निम्ति आरोप मात्र भएको बताएका छन्। शान्ति सम्झौतामा भएको क्यान्टोनमेन्टलाई पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि भौतिक पूर्वाधार र रासन पानीको निम्ति भनेर राज्यबाट दिएको रकमको अडिट भएको समेत उनले बताएका छन्। यद्यपि लडाकु शिविरको खर्चको अडिट छ, दोषी देखिए जेल जान तयार छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै करोडौं वसुली गरेको प्रकरणमा तत्कालीन उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मुख्य योजनाकार भएको प्रहरीले निष्कर्ष निकालेको छ। रायमाझीले तत्कालीन गृहमन्त्री बादल थापाका सुरक्षा सल्लाहकार राईसँग मिलेर शरणार्थी बनाउने नाममा
असुली गर्न चलखेलको योजना बनाएको अनुसन्धान अधिकृतहरूको भनाइरहेको छ। सरकारले 30 जेठ 2076 मा पूर्व सचिव बालकृष्ण पन्थीको नेतृत्वमा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिलाउन भन्दै कार्यदल गठन गर्नु अघिबाटै रकम उठाउन सुरु भएको अनुसन्धान अधिकृतहरू बताउँछन्। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर र इन्द्रजित मुख्य योजनाकार भएको खुलेको छ। यद्यपि उहाँहरूलाई के कारबाही हुन्छ यसबारेमा पुरै जानकारी आइसकेको छैन। यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। निमकी प्याका सांसद प्रेम सुवालले प्रधानमन्त्री प्रचण्डलाई नक्कली भुटानी शरणार्थी प्रकरण सहित विभिन्न विषयमा प्रश्न सोधेका छन्। आज प्रतिनिधि सभामा भएको प्रश्नोत्तरमा सुवालले नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर नक्कली शरणार्थी बनाउने देश किन बनाउनु भयो भन्दै प्रश्न गरे। उनले नक्कली भुटानी शरणार्थी बनाउने नाममा राज्य विरुद्धको कसुर, मानव बेचबिखन तथा ओसार पसार, संगठित अपराध, सरकारी कागजात किर्ती, सार्वजनिक सम्पत्ति दुरुपयोग, सरकारी गाडीमा भ्रष्टाचारको करोडौं रुपियाँ ओसार पसार, ठगी लगायत काण्ड मच्चाएका आरोपीहरूलाई के कस्तो कानुनी कारबाही हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। यस्तै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू उन्मुक्ति दिने खतरा रहेको समेत औलाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता सम्बन्धी विधेयक 1 महिनाभित्रै टुङ्गो लाग्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा सांसद दीपक कार्कीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले 1 महिनाभित्रै नागरिकता सम्बन्धी विधेयकको टुङ्गो लाग्ने बताएका हुन्। उनले अघिल्लो प्रतिनिधि सभाकै पालामा पारित भएर राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण नभएर होल्ड भएर बसेको र खारेज समेत नभएको भन्दै त्यही विधेयकलाई राष्ट्रपति मार्फत प्रमाणीकरण गराउने बारेमा छलफल भइरहेको खुलाएका छन्। उनले सिधै राष्ट्रपति रामचन्द्र पौडेलबाट या सदनबाट संकल्प प्रस्ताव मार्फत नागरिकता विधेयक पारित गर्ने विकल्प रहेको पनि खुलाएका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा सहभागी भएको भनी आरोप लागेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले सबै विषय कर्मचारीले तयार गर्ने भएकाले त्यस्तो प्रक्रियामा मन्त्रीको सहभागिता नरहेको भन्दै पन्छिएका छन्। सरकारी वकिलका साथमा मंगलबार करिब 11 घण्टा बयानमा बसेका पूर्व गृहमन्त्री खाँडले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने प्रतिवेदन नयाँ बनाएको वा पैसा लिएको भनी आफूमाथि लागेका आरोपलाई पुरै अस्वीकार गर्दै गृह मन्त्रालयमा रहेका प्रतिवेदनहरूको संरक्षण गर्ने दायित्व र जिम्मेवारी सरकारी कर्मचारीकै भएको बताएका थिए। उनले सचिव स्तरबाट निर्णय भई आएका फाइल सदर गरेको र आफू कर्मचारीमाथि पूर्ण रूपमा विश्वस्त बनेको दाबी गरेको स्रोतको दाबी छ। उहाँले हाम्रा प्रश्नको उत्तर दिँदा सचिवतिर देखाउनु भएको छ। खास गरी उहाँले आफूमाथि लागेका सबै आरोप अस्वीकार गर्नु भएको छ। स्रोतले भन्यो, अनुसन्धान अन्तिम अवस्थामा आइपुग्दा सोध प्रकरणको मुद्दा बुझाउने चटारोमा रहेको प्रहरीले सोमबार र मंगलबार पूर्व गृहमन्त्री खाँडसँग सरकारी वकिलसँगको रोहबरमा बयान लिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनीमाथि नीतिगत भ्रष्टाचार गरेको र अनधिकृत रूपमा आर्थिक लाभ लिएको आरोप छ, तर यी दुवैमा उनले अस्वीकार गरेको स्रोतले जनाएको छ। त्यसैगरी दर्शक महानुभावहरू, नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव बीच पोल खोलाखोल भएको छ। यसबारेमा थप अपडेट आउन भने बाँकी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन शुक्रबार बुझाउने तयारी गरेको छ। काठमाडौँ प्रहरी परिसर स्रोतका अनुसार प्रस्तावित रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने काम अन्तिम चरणमा पुगेको छ। सम्भवतः शुक्रबार हामी प्रतिवेदन बुझाउनेछौँ भन्दै परिसरका एक अधिकारीले भने यो प्रकरणमा हालसम्म 15 जना पक्राउ परिसकेका छन्। बिहिबार मात्र हज कमिटीका अध्यक्ष शमशेर मिया पक्राउ परेका थिए भने सचिव पेम्पानारायण पाण्डे, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ परिसकेका छन्। पूर्जी जारी भएका 16 जना अझै पक्राउ परेका छैनन्। फरार हुनेहरूमा राईका छोरा निरज र बादलका छोरा प्रतीक सहित रहेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने नाममा भएको अर्ब भन्दा बढी ठगीको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते 3 जना बिचौलियालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको थियो। त्यसपछि ठूला नेताहरू पनि यसमा फस्दै गएका हुन्। यद्यपि अहिलेसम्म पनि अझै 16 जना पक्राउ पर्न बाँकी रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा चार्टर उडान हुने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले असारको पहिलो सातादेखि चीनका विभिन्न शहरमा चार्टर उडान सुरु हुने बताएका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाको 24औं राष्ट्रिय सम्मेलन तथा वार्षिक साधारण सभाका अवसरमा पर्यटन मन्त्री किराँतीले यस्तो जानकारी दिएका हुन्। जुन 23 तारिकदेखि पोखराबाट चीनका विभिन्न शहरमा चार्टर उडान गर्दैछौँ। हिजो मात्रै अन्तिम कुराकानी गरेका छौँ भन्दै उनले बताए। विशेष गरी पोखराबाट चीनका विभिन्न शहरमा चार्टर उडान गर्दैछौँ भन्दै मन्त्री किराँतीले बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डसहित विगतका भयानक र विभत्स हत्याकाण्डको पुनः छानबिन गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा सांसद प्रभु शाहले गरेको प्रश्नको जवाब दिँदै उनले विगतका हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन गर्नुपर्ने बताएका हुन्। त्यसैगरी प्रधानमन्त्री प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानमा आशंका नगर्न आग्रह गरेका छन्। यसलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाले समेत चासोका साथ हेरिरहेको भन्दै उनले भने यसमा कुनै शङ्का गर्नु पर्दैन। प्रहरी र गृह मन्त्रालयमा कुनै दबाव र हस्तक्षेप पनि छैन। आफूले गृह मन्त्रीलाई पनि दोषी कोही नछुटुन्, निर्दोष नपरुन् भनेर आफूले प्रष्ट निर्देशन दिएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। त्यसैगरी पहिलो विदेश भ्रमण भारतबाटै गर्नुपर्ने राजनैतिक बाध्यता नभएको समेत प्रचण्डले बताएका छन्। प्रचण्डले कुनै पनि बाध्यता भने नभएको बताएका हुन्। उनले भने यो बाध्यता छैन भन्ने जवाब मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाटै भन्दै बताएका हुन्। नेपाल विद्युत प्राधिकरणले आफ्ना चालु खर्चहरूबाट कटौती थालेको छ। प्राधिकरणले प्रधान कार्यालय परिसरभित्र रहेका सबै कार्यालयहरू, निर्देशनालय र विभागमा विविध शीर्षकहरूमा हुने खर्च कटौती गर्न विभिन्न निर्णयहरू गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत 28 वैशाखमा परिचय पत्र जारी गर्दै मुलुकको अर्थतन्त्रमा आएको शिथिलतासँगै प्राधिकरणमा समेत विविध शीर्षकहरूबाट हुने खर्च कटौती गर्दै नियन्त्रण गर्नुपर्ने देखिएको बताएका छन्। परिपत्र अनुसार प्राधिकरणले कार्यकारी निर्देशकको स्वीकृत बेगर सार्वजनिक बिदाको दिन गाडी प्रयोग गर्न प्रतिबन्ध समेत लगाएको छ। आज सुनको मूल्य घटेको र चाँदीको मूल्य स्थिर भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 300 रुपियाँले घटेर कारोबार भइरहेको छ। आज छापावाला सुनको मूल्य 1,09,78 तेजाबी सुनको मूल्य 1,09,200 र चाँदीको मूल्य 1370 रुपियाँ तोलामा स्थिर रहेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्नेहरूमाथि छानबिन गरी कारवाही गर्न नेकपा एकीकृत समाजवादीले माग गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीहरूमाथि कडाभन्दा कडा कारवाही गर्न माग गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी लगायतलाई प्रहरीले पक्राउ गरी अनुसन्धान जारी राखेको छ। दर्शक महानुभावहरू, सन्तानले आफ्ना आमाबुवालाई छोडे के कस्तो कारवाही हुन सक्छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। आमाबुवाले सन्तान विरुद्ध उजुरी दर्ता गर्दा सन्तानले स्वीकार नगरेको प्रमाणित भएमा स्थानीय तह वा अदालतले छोराछोरीको आर्थिक अवस्था हेरेर मासिक क्षतिपूर्ति अभिभावकलाई दिनुपर्ने आदेश जारी गर्न मिल्छ। घरेलु हिंसा अन्तर्गत अभिभावकले घर निकाला गरेमा वा खाना लाउन नदिएको कारण उजुरी हालेमा 6 महिना कैद वा 3,000 देखि 25,000 जरिवाना वा दुवै हुन सक्छ। तर ज्येष्ठ नागरिक ऐन अनुसार उजुरी हालेमा दायित्वबोध गराउने वा अनिवार्य रूपमा हेर्नुपर्ने अदालतले आदेश दिन सक्छ। यद्यपि बाबुआमा जीवित हुँदा छोराछोरीले हेरविचार पालन पोषण गरेको छैन भने मृत्युपछि सो सम्पत्तिको हक अधिकार सन्तानले पाउँदैनन् भन्दै बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले आज थप एकजनालाई पक्राउ गरेको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयबाट नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेका हुन्। मियाले नक्कली भुटानी शरणार्थी बनाउने गृहलाई आफ्नो सरकारी नम्बर प्लेटको गाडी दिएको प्रहरी अनुसन्धानमा देखिएको छ। उनको गाडीलाई गृहले नम्बर प्लेट फेरेर नक्कली शरणार्थीलाई बोक्न प्रयोग गरेको प्रहरीले बताएको छ। प्रहरीले BAB 1405 नम्बरको सेतो नम्बर प्लेटको मन्त्रालयको गाडी बरामद गरेको हो। अहिले सो गाडीमा इम्बोस्ड नम्बर प्लेट भने राखिएको छ। सुर्खेतको चौकने गाउँपालिका 5 रेक्चाका शिव ढकालले केही दिन अघि 35 बाख्रा सस्तो मूल्यमा बेचेका छन्। उनले ग्राहकले भनेकै मूल्यमा दिएका हुन्। उनले नियमित आम्दानीका लागि बाख्रा पालन गरेका थिए। बाख्रा पालनको झन्झटले वा अर्को कुनै व्यवसायमा लागेकाले बेचेको होइनन्। पानीको सामान्य समस्याले नबेची नहुने बाध्यता लागेको भन्दै बताइएको छ। यद्यपि पानी खुवाउन नसकेर रेक्चा गाउँपालिका किसानले बाख्रा पनि बेच्न थालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएको पत्र पढेर सुनाउँदै सभामुख देवराज घिमिरेले शुक्रबार अपराह्न 4 बजे राष्ट्रपतिको सम्बोधन हुने जानकारी गराएका हुन्। सभामुख घिमिरेले अपराह्न पौने 4 बजे बजेटभित्र निर्धारण गरिएको पोसाकमा उपस्थित हुन सांसदहरूलाई आग्रह समेत गरेका छन्। यातायात व्यवस्था विभागले अन्तर प्रदेश सञ्चालन हुने यात्रुवाहक सवारी साधनको भाडा दर घटाएको छ। नेपाल आयल निगमले गत मंगलबार रातिदेखि कायम हुने गरी डिजिटल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपियाँले घटाएसँगै भाडा दर घटेको हो। डिजेल र मट्टीतेलको मूल्य 165 रुपियाँबाट 155 रुपियाँ प्रति लिटरमा झरेको छ। विभागले सार्वजनिक यातायातमा 3.20% समेत घटाएको छ। दर्शक महानुभावहरू, पहाडी बाटोमा र लामो दूरीमा गाडी भाडा घटेसँगै काठमाडौँ उपत्यकामा भने नघटाएको बताइएको छ। यद्यपि
काठमाडौँ उपत्यकामा घटाउने बारेमा कुराकानी भइरहेको अथवा छलफलमा भेटवार्ता गर्ने समेत बताइएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा लामो समयपछि देखेको भन्दै व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै प्रश्न राख्नुअघि उनले प्रधानमन्त्रीलाई संसदमा खोज्न सूचना नै जारी गर्नुपर्ने अवस्था आएको सुनाएका छन्। आज धेरै दिनपछि देखेर होला, मेरो आँखालाई भ्रम परेको त होइन होला, प्रधानमन्त्रीज्यू पहिलेभन्दा ह्यान्डसम देखिनु भएको छ, जनदौरा सुरुवाल लगाएर आउनुभएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। पन्तले भने काममा छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपालमा जनता पनि छिट्टै त्यस्तै खाइलाग्दो देखिन् भन्दै बताइएको छ। यद्यपि प्रधानमन्त्रीलाई रघुजी पन्तले पहिलेभन्दा ह्यान्डसम देख्दैछु भन्दै व्यङ्ग्य गरेका छन्। नेपाली कङ्ग्रेसले कोशी प्रदेश सरकारबाट बाहिरिन नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई आग्रह गरेको छ। आज बसेको पार्टीको संसदीय दलको बैठकले माओवादी केन्द्र र जसपालाई तत्काल सरकार छाड्न आग्रह गर्दै पत्र पठाउने निर्णय गरेको संसदीय दलका नेता उद्धव थापाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकापुर घटनामा संलग्नको आरोपमा जन्मकैदको सजाय सुनाएका रेशमलाल चौधरीको विषय छिट्टै टुङ्गो लगाउने बताएका छन्। आज प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टीसँग संवादका क्रममा सांसद गङ्गाराम चौधरीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले चौधरीलाई छुटाउने प्रयास गरिरहेको बताएका हुन्। रेशम चौधरीलाई यसअघि पनि आफूहरूले सन्देश अथवा अध्यादेश ल्याएर छुटाउने प्रयास गरेको भन्दै प्रचण्डले अदालतबाट जे आए पनि छिटै फैसला जाओस् भनेर आवाज पनि उठाएको बताएका छन्। यद्यपि रेशम चौधरीको विषयमा छिट्टै टुङ्गोमा पुग्छौँ भन्दै प्रधानमन्त्रीले आश्वासन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकट समस्या हुने आफ्नो भारत भ्रमणमा नेपालको राष्ट्रिय हित, राष्ट्रिय एकता, अखण्डता र स्वाभिमानमा अथवा संहितामा कुनै पनि किसिमको सम्झौता नहुने बताएका छन्। यद्यपि प्रचण्डले पुँजी बजारसँग सम्बन्धित ठूला सेटिङहरूलाई भत्काउने कार्य सरकारले सुरु गरिसकेको समेत बताएका छन्। भिडियो साझा गर्ने सामाजिक सञ्जाल एप्लिकेसन टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउने पहिलो अमेरिकी राज्य बनेको छ। सुरक्षा चिन्ता र चासोलाई सम्बोधन गर्न राज्यको सरकारले टिकटकमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको घोषणा गरेको छ। मोन्टानाका गभर्नर ग्रेज जियानुफार्टले मोन्टाना राज्यका बासिन्दा निजी विवरण चिनिया कम्युनिस्ट पार्टीबाट आउने उद्देश्यले टिकटमाथि प्रतिबन्ध लगाएको स्पष्ट पारेका छन्। कञ्चनपुरमा रिपोर्टिङका क्रममा प्रहरीले पत्रकारलाई नियन्त्रणमा लिएपछि नेपाल पत्रकार महासंघ कञ्चनपुरले जिल्ला प्रहरी कार्यालय प्रमुख एसपीको सरुवा माग गरेको छ। आज महेन्द्रनगरको सुकासाल चोकमा प्रहरी र भारतबाट क्यारिङमा सामान बोक्नेहरूबीच झडप भइरहेको बेलामा भिडियो खिच्ने अवस्थामा पत्रकार राजेन्द्र नाथ र ऐश्वर्य कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अहिले सोही विषयलाई लिएर पत्रकार महासंघ कञ्चनपुरका शाखाका अध्यक्ष माधव धामीको अध्यक्षतामा बसेको पत्रकारको बैठकले एसपी कमल थापा सुरुवातदेखि नै भिडियो मन्त्री नदेखिएको भन्दै सरुवा गर्न माग गर्ने निर्णय गरिएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज सबै दिनभरका मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।